युहन्नाको पुस्तक हामी 3 र 4 पदबाट हेर्नेछौँ अनि पढ्न चाहिँ हामी 1 देखि नै पढ्नेछौँ। तेस्रो युहन्ना 1 अध्यायको 1 देखि 4 अनि हाम्रो अध्ययनको पद चाहिँ 3 र 4 हुनेछ। अनि यो खण्डबाट यो पुस्तकको यी पदहरूबाट एउटा विषयमा म तपाईहरुलाई आज सिकाउन चाहन्छु। अनि हाम्रो विषय हुनेछ आत्मिक क्रिस्चियनको सत्यतासँग कस्तो सम्बन्ध हुन्छ। आत्मिक क्रिस्चियनको सत्यतासँग कस्तो सम्बन्ध हुन्छ। अनि यो 3 र 4 पदबाट हामी 3टा कुरा देख्न सक्छौँ। पहिलो कुरा, सत्यता ऊ भित्र बास गरेको हुन्छ। सत्यता ऊ भित्र बास गरेको हुन्छ। यहाँ तिमीमा भएको सत्यता भनेको छ। दोस्रो कुरा हामी सिक्न सक्छौँ, सत्यता उसको हिँडाइमा देखिन्छ। सत्यता उसको हिँडाइमा देखिन्छ। यहाँ 3 पदमा भनेको छ, तिमी कसरी सत्यतामा हिँड्छौ। अनि तेस्रो कुरा हामी हेर्नेछौँ, सत्यताले उसलाई आनन्दित तुल्याउँछ। सत्यताले उसलाई आनन्दित तुल्याउँछ। यो चाहिँ यहाँ युहन्नाले भन्नुभएको कुराबाट हामी हेर्नेछौँ। म ज्यादै आनन्दित भएँ अनि मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। त्यसैले 3टा कुरा, सत्यता ऊ भित्र बास गरेको हुन्छ, सत्यता उसको हिँडाइमा देखिन्छ अनि सत्यताले उसलाई आनन्दित तुल्याउँछ। आउनुहोस् हामी यो पदहरू पढ्नेछौँ। तेस्रो युहन्ना 1को 1 देखि 4 यहाँ लेखिएको छ, म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यमा प्रेम गर्दछु। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। तेस्रो युहन्नाको पुस्तक चाहिँ बाइबलभरिमा सबभन्दा छोटो पुस्तकको रूपमा चिनिन्छ। दोस्रो युहन्ना भन्दा अलिकति छोटो छ यो। अनि यो दुवै पत्र, दोस्रो युहन्ना र तेस्रो युहन्ना, यी छोटा छोटा पत्रहरू, यो दुवै पत्रको लेखक चाहिँ प्रेरित युहन्ना हुन्। दोस्रो युहन्ना चाहिँ युहन्नाले एकजना चुनिएकी महिलालाई लेखेका थिए। तेस्रो युहन्ना चाहिँ एकजना चुनिएको पुरुष गायसलाई लेखिएको छ। दोस्रो युहन्ना चाहिँ झुटा शिक्षकहरूलाई स्वागत नगर भन्ने चेतावनी दिन वा अर्ती दिन लेखेको हो भने, तेस्रो युहन्ना चाहिँ सत्यको प्रचारकहरूलाई वा साँचो शिक्षकहरूलाई स्वागत गर्नुपर्छ भन्ने शिक्षा दिने उद्देश्यले लेखिएको। प्रेरित युहन्नालाई चाहिँ प्रेमको प्रेरित पनि भनिन्छ र साथै उनी सत्यको पनि प्रेरित हुन्। 3टै पत्रहरू, पहिलो, दोस्रो र तेस्रो युहन्नामा उनले चाहिँ झन्डै 21 पटक यो सत्य वा सत्यता भन्ने शब्द प्रयोग गर्नुभएको हामी देख्छौँ। अनि 10 पटक चाहिँ पहिलो युहन्नामा छ, 5 पटक सत्य भन्ने शब्द दोस्रो युहन्नामा छ र 6 पटक चाहिँ तेस्रो युहन्नामा छ। त्यसैले यो सानो पुस्तक भए पनि धेरै महत्त्वपूर्ण छ। अनि यो पत्र चाहिँ युहन्नाले एउटा प्रेरितको अधिकारको रूपमा लेखिरहेका छैनन्, हुन त उनी प्रेरित नै हुन्। तैपनि यो पत्र चाहिँ एउटा प्राचीनको रूपमा वा एकजना बुबाको रूपमा भूमिका खेलिरहेको एकजना
एल्डरको रूपमा, अगुवाको रूपमा लेखिरहेका छन्। अनि यहाँ आफ्नो अधिकार भन्दा पनि आफ्नो पास्टरीय हृदय प्रकट गरिरहेको देख्छौँ यो पत्रमा। अनि यो तेस्रो यूहन्नाको पत्रमा चाहिँ यूहन्नाले गायस भन्ने व्यक्तिको तारिफ गरेको हामी देख्छौँ भने डियोट्रेफेस भन्ने व्यक्तिको दोष प्रकट गरेको पनि देख्छौँ। अनि अन्तिममा डेमेट्रियस भन्ने व्यक्तिको प्रशंसा पनि गरेको हामी देख्छौँ। अनि हाम्रो आजको अध्ययन चाहिँ यो गायस भन्ने व्यक्तिमा केन्द्रित हुनेछ। किन गायसलाई तारिफ गरे यूहन्नाले? अनि कुन कुराले यूहन्नालाई आनन्दित तुल्याएको थियो? अनि हाम्रो अध्ययन चाहिँ यसैको वरिपरि आज हुनेछ। छोटकरीमा भन्ने हो भने यूहन्नाले गायसको तारिफ गरे किनभने गायस चाहिँ सत्यतालाई पालन गर्दै निरन्तर हिँडिरहेका व्यक्ति थिए। अब यो भन्नु सजिलो छ तर गर्नु कठिन छ, किनभने हामी पापीहरू हौँ। हामी आदमका पतन भएका सन्तानहरू हौँ जो चाहिँ सत्यताको विषयमा हामी आफैसँग कुस्ती लडिरहेका छौँ है। हामीमा सत्य छैन स्वभावैले। हामीलाई परमेश्वरको सहायता चाहिन्छ, हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ। अनि हामी जहिले पनि उहाँको सहायतामा गम्भीर हुँदै जिराख्नुपर्छ है। अनि हामीसँग नयाँ स्वभाव पनि छ, प्रभुको अनुग्रहले हामीलाई दिनुभएको छ, हामीले मुक्ति पाएकै घडी। तैपनि हामी जागो रहँदै प्रभुको सत्यतामा हिँडिरहनुपर्छ। हामी एउटा आत्मिक युद्धमा छौँ प्रियहरू। यो युद्ध हो अनि एउटा दौड पनि हो जुन चाहिँ जीवनभर हामी दौडिरहनुपर्छ अनि युद्ध लडिरहनुपर्छ। तर गायस चाहिँ लामो समयसम्म पनि सत्यताको विषयमा विश्वासयोग्य थिए, सत्यतामा हिँडिरहेका थिए। त्यसैले यूहन्नाले उनको तारिफ गरे। अनि हामी आज 1 देखि 4 पदमा अध्ययन गरिरहेका छौँ। अनि यो 4वटा पदहरूमा मुख्य चाबी शब्दहरू भनेको यही दुईटा हो, सत्यता र आनन्द। झन्डै 4 पटक सत्यता वा सत्य भन्ने शब्द प्रयोग गरेका छन् भने 2 पटक चाहिँ आनन्द र आनन्दित भन्ने शब्द प्रयोग गरेका छन्। एउटा प्रश्न सोधौँ, किन प्रेरित यूहन्ना, किन एल्डर यूहन्ना आनन्दित भएका थिए? कुन कुराले उनलाई आनन्दित तुल्याएको थियो? यो चाहिँ 3 पदमा उनले लेखेको हामी देख्छौँ। 3 पदमा यूहन्नाले कसरी भन्नुभएको छ भने, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, भाइहरूले गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। कुन कुराले यूहन्नालाई आनन्दित तुल्याएको थियो? यो चाहिँ केही भाइहरूबाट गायसको रिपोर्ट सुन्न पाएकोमा, गायसको असल रिपोर्ट सुन्न पाएकोमा उनी आनन्दित भएका थिए है। यी भाइहरू को हुन्? यी भाइहरू 5 देखि 8 पद, यही पत्रको 5 देखि 8 पद हामीले पढ्यौँ भने चाहिँ सन्दर्भले हामीलाई सिकाउँछ कि भाइहरू भन्नाले चाहिँ ती व्यक्तिहरू हुन् जो चाहिँ त्यो बेलाका यात्री प्रचारकहरू थिए। प्रेरितहरूले, चेलाहरूले, मण्डलीका पास्टरहरूले चाहिँ कति ठाउँमा जहाँ मण्डली हुँदैन थियो र त्यहाँ विश्वासीहरू मात्रै हुन्थे त्यहाँ चाहिँ प्रचारकहरू पठाउँथे है। अनि उनीहरूले सिफारिस पत्र दिएर प्रचारक पठाउँथे, मैले पठाएको उनीहरूलाई स्वागत गर। अनि यस्तै यात्री प्रचारकहरू अथवा भनौँ यात्री बाइबल शिक्षकहरू वा यात्री सुसमाचार प्रचारकहरू चाहिँ यो गायस भन्ने व्यक्तिको घरमा पुगेको थिए। सायद यूहन्नाले पठाएको थियो एफेससको मण्डलीबाट विभिन्न ठाउँहरूमा। अनि उनीहरू यात्रा गर्दै जाँदा गायसकोमा आइपुगेको थियो। अनि गायससँग उनीहरू बसेका थिए। उनीहरूले गायसको जीवन देखेका थिए त्यहाँ बस्दाखेरि है। उनीहरू गायसको घरमा गएर बस्दाखेरि गायसको स्वागत सत्कार, गायसको ईश्वरीय प्रेम कसरी उनीहरूको वास्ता गर्यो, कसरी उनीहरूको खाँचोहरू पुरा गर्यो, कसरी परसम्म पुग्न सहायता गर्यो, अनि कसरी उसको घरमा एउटा ईश्वरीय प्रेमको वातावरण थियो उसको परिवारमा।
यो सब देखेर उनीहरूले योन्ना लाएर बताउँछन् गायस साँच्चै सत्यतामा हिँडिरहेका छन्। अनि यो कुराले योन्नालाई आनन्दित तुल्याउँछ। गायसको प्रेमसँग उसको प्रेमप्रति उसको सम्बन्ध असल छ। गायस चाहिँ सत्यतासँग उसको सम्बन्ध असल छ। गायसमा सत्यता छ अनि गायस सत्यतामा हिँडिरहेको छ र गायसले सत्यतामा प्रेम गरिरहेको छ। यो कुरा सुनेर योन्ना आनन्दित भयो है। अनि त्यसैले हामी आज यो हेर्दैछौँ कि एउटा आत्मिक ख्रिस्टियजनको चाहिँ सत्यतासँग कस्तो सम्बन्ध हुन्छ। तर पहिलो बुँदामा जानुभन्दा अगाडि अझै एकछिन हामी यो सत्य भन्ने शब्द के हो त्यसको अर्थ बुझ्नलाई समय लिनेछौँ। सत्य भन्ने शब्दको अर्थ के हो? केही समय अगाडि हामीले यूहन्नाको पुस्तक त्यो माथिल्लो कोठाको अध्ययन गर्दाखेरि अङ्कलले सिकाउनु भएको थियो। अनि उहाँले सत्य भन्ने शब्दको बयान दिनुभएको थियो। तपाईँहरूलाई कतिको याद छ? सत्य भन्ने शब्दको अर्थ चाहिँ नलुकाइएको है, त्यहाँ केही लुकाइएको छैन, सत्य नलुकाइएको। अनि सत्य भनेको चाहिँ कपट नभएको, यस्तो व्यक्ति जो चाहिँ बनावटी छैन, यस्तो वस्तु जुन चाहिँ बाहिर जे छ देखिन्छ भित्र पनि त्यो त्यही नै छ है। झुट नभएको त्यो सत्य, बाहिर जे देखिएको छ त्यो भित्रसम्म पनि छ। एक नास एक समान, उसमा कपट छैन, उसमा लुकाइएको कुराहरू छैन। उसले आफ्नो असल पक्ष देखाएर खराब पक्ष लुकाएर राखेको छैन। ऊ जे देखा पर्छ बाहिर ऊ भित्रसम्म पनि त्यस्तै छ। सत्य भनेको त्यो। थोरै शब्दमा भन्ने हो भने सत्य भनेको झुट नभएको भन्ने अर्थ लाग्छ। झुट नभएको, झुट छैन, सत्य भनेको त्यो। परमेश्वर सत्य हुनुहुन्छ प्रियहरू। तर यो संसारमा के छ? सत्य छैन। यसको जवाफ थियो यो संसारमा सत्य छैन। तर स्वर्गमा छ। परमेश्वर सत्य हुनुहुन्छ। अनि संसारमा केही कुराहरू सत्य छन्, तर त्यो परमेश्वरले दिनुभएको कुराहरू अहिले हामी हेर्नेछौँ। तर एकछिन विचार गरौँ प्रियहरू, परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वरमा झुटको एउटा थोरै अंश पनि छैन है। परमेश्वरमा झुटको एउटा सानो बिन्दु मात्र पनि छैन। उहाँ पुरै सत्य हुनुहुन्छ, झुट नभएको, पूर्ण रूपमा सत्य है। जस्तै उदाहरण एउटा दिन चाहन्छु। मैले पढेको थिएँ कि समुद्रको पानीमा तपाईँले समुद्रको पानीबाट चाहिँ एक थोपा मात्रै लिनुभयो भने त्यो एक थोपा समुद्रको पानीमा चाहिँ के हुन्छ अरे भने जम्मा एक थोपामा है, एक थोपामा चाहिँ 1 करोडवटा भाइरस हुन्छ अरे है। तपाईँले एक थोपा लिनुभयो भने कोरोना भाइरस जस्तो भाइरस त 1 करोड हुनसक्छ। अनि त्यो एक थोपा पानीमा चाहिँ 10 लाखवटा ब्याक्टेरिया, त्यो जीवाणुहरू हुन्छन् रे, ब्याक्टेरियाहरू 10 लाखवटा। अनि अरू पनि कुराहरू हुन्छन्। हामी चाहिँ हाम्रो जीवन चाहिँ त्यस्तै छ। हाम्रो जीवन विशुद्ध छैन, त्यहाँ मिसिएको छ 1 करोड झुटको भाइरसहरू एक थोपामा, 10 लाख ब्याक्टेरियाका भाइरसहरू एक थोपामा। एक थोपा मात्रै लियो भने पनि हामी त्यति धेरै हामी झुटले भरिएका छौँ। बाइबलले बताउँछ कि अधर्मीहरू, दुष्टहरू आमाको गर्भबाट नै उनीहरू झुटमा जन्मन्छन् अनि जन्मिन बित्तिकै झुट बोल्दै बोल्दै एकातिर लाग्छन्। तर परमेश्वर चाहिँ यस्तो एउटा पुरै समुद्र नै हुनुहुन्छ है। हाम्रो जीवनको एक थोपा मात्र लियो भने त्यति धेरै झुटहरू छ। तर परमेश्वर चाहिँ एउटा यस्तो समुद्र जस्तो हुनुहुन्छ जहाँ चाहिँ जुनै पनि कुनामा, अथाह समुद्रको अथाह गहिराई, अथाह चौडाइ, कुनै पनि कुनामा गएर कुनै पनि ठाउँमा पुगेर एक थोपा मात्र निकालेर हेर्नुभयो भने त्यो विशुद्ध छ। एउटै पनि भाइरस छैन झुटको, एउटै पनि कीटाणु छैन झुटको। उहाँ सत्य हुनुहुन्छ। यदि उहाँमा एउटै मात्र पनि झुट भएको भए उहाँ पवित्र र सत्य परमेश्वर हुन छोड्नुहुन्थ्यो। तर होइन, उहाँमा एउटै पनि झुट छैन। उहाँ सत्य परमेश्वर हुनुहुन्छ। बाँकी सब मानिसहरूले पूजा गर्ने गरेका ती मूर्तिहरू, ती देवताहरूमा कति धेरै झुटहरू छन्। परमेश्वर
पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ, उहाँलाई सत्य मनपर्छ। सत्य हामीले बोलेको उहाँलाई मनपर्छ, उहाँलाई प्रसन्न तुल्याउँछ त्यसले। उहाँ सत्यलाई उचाल्नुहुन्छ, सत्यलाई प्रेम गर्नुहुन्छ। अनि स्वर्गबाट नै उहाँले यो संसारमा सत्यता दिनुभएको छ। यो उहाँको प्रेम हो। मानिसहरूले सत्यता जानुन्, झुटबाट मन फिराउन् भन्ने उहाँ चाहनुहुन्छ, उहाँलाई चिनुन् भन्ने चाहनुहुन्छ। त्यसमै उहाँले दिनुभएको सत्यता के छ यो संसारमा? तीनटा चाहिँ हामी बाइबलबाटै देख्न सक्छौँ। पहिलो चाहिँ हो उहाँको वचन। येशूले उहाँको महापुजारीपनाको प्रार्थना जब योना 17 गर्नुभयो, उहाँले परमेश्वरको वचनको बारेमा के भन्नु भने, पितासँग कुरा गर्नुहुँदा तपाईँको वचन सत्य छ भन्नुभयो। पवित्र शास्त्र बाइबल, यसमा पनि एक थोपा झुट छैन, एउटै पनि झुट छैन, यो पुरै सत्य छ। अनि साथै येशू ख्रीष्ट सत्य हुनुहुन्छ। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। उहाँ सत्य हुनुहुन्छ। अनि पवित्र आत्मा पनि सत्य हुनुहुन्छ, उहाँलाई सत्यको आत्मा भनिएको छ। त्यसैले यो संसारमा सत्य छैन, परमेश्वर सत्य हुनुहुन्छ। तर उहाँले सत्यता दिनुभएको छ उहाँको वचनद्वारा, उहाँको पुत्रको रूपमा अनि पवित्र आत्मामा फलिदिनु भएको छ। त्यसैले विश्वासीको सत्यतासँग के सम्बन्ध हुन्छ, हामी त्यो अब हेर्नेछौँ। पहिलो कुरा, सत्यता ऊभित्र वास गर्दछ। 3 पद, गायसको बारेमा जब रिपोर्ट त्यहाँ भाइहरूले ल्याए एल्डर यूहन्नाका, अनि प्राचीन यूहन्ना, एल्डर यूहन्नाले यो पत्र लेख्दै गायसको तारिफ गर्छन्, प्रशंसा गर्छन्। गायसले भनेका छन्, के अरे गायसलाई यूहन्नाले यसरी भन्नुभएको छ, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा गवाई दिए, तब म ज्यादै आनन्दित भएँ। यहाँ भनेको छ तिमीमा भएको सत्यता। यो पद पढ्न बित्तिकै हामीलाई के थाहा हुन्छ भने, सत्यता चाहिँ गायसको वरिपरि थिएन, तर सत्यता गायसमा थियो। सत्यता गायस भित्र थियो। तर प्रश्न गरौँ, कसरी गायस भित्र सत्यता हुन सक्यो? कसरी सत्यता गायसमा हुन सक्यो? तपाईहरुलाई म 1-2वटा पद पल्टन लगाउन चाहन्छु यो बुझ्नलाई। तर तपाईले यहाँ चिन्ह लगाउनुस् तेस्रो यूहन्ना, किन हामी यहाँ फर्कनु पर्छ, हाम्रो अध्ययनको खण्ड यो भएकोले। हिब्रू 4:12 पल्टौँ। कसरी सत्यता गायसमा हुन सक्यो? हिब्रू 4:12 पद। हिब्रू 4:12 ले परमेश्वरको वचनको बारेमा हामीलाई केही कुराहरू बताउँछ। हिब्रू 4:12 एउटा यो पद हामी हेर्नेछौँ, अनि यसपछि हामी अर्को पद पनि एउटा हेर्नेछौँ। हिब्रू 4:12 मा यस्तो लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई, जोड्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ, हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। परमेश्वरको वचनको कुरा गरेको छैन। बाइबलले बताउँछ कि परमेश्वरको वचन जिउँदो छ। त्यति मात्र होइन, जिउँदो मात्र होइन, तर प्रभावशाली पनि छ। अनि कुन हिसाबले प्रभावशाली? यो चाहिँ दुईधारे तरवार भन्दा पनि लाग्ने हुन्छ। परमेश्वरको वचन चाहिँ यस्तो चिज हो जसले हाम्रो प्राण र आत्मालाई अलग अलग पार्न सक्छ। भनेको यो हाम्रो भित्रसम्म पुग्न सक्छ। परमेश्वरको वचन यति प्रभावकारी छ, यति जिउँदो छ कि यो चाहिँ हाम्रो प्राणहरूसम्म, हाम्रो आत्माहरूसम्म पुग्न सक्छ। अनि त्यहाँ भएका हाम्रो विचारहरूलाई, हाम्रो मनसायहरूलाई खुट्याइदिन्छ, अलग पार्दिन्छ है। त्यसैले परमेश्वरको वचन कसरी गायसमा सत्यता हुन सक्यो? परमेश्वरको वचन गायस भित्र थियो। परमेश्वरको वचनले गायसको हृदयमा प्रशस्त गरी वास गरेको थियो। तर यो हुन त सबभन्दा पहिला मुक्ति पाउनुपर्छ।
सत्यता एउटा व्यक्तिभित्र हुन पहिला ख्रीष्टभित्र हुनुपर्छ। भक्तिको रहस्य नै यही हो, ख्रीष्ट तिमीहरूभित्र। जब ख्रीष्ट हामीभित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र सत्यता हामीभित्र हुन सम्भव हुन्छ। जब परमेश्वरको वचन हामीभित्र हुन्छ, सत्यता हामीभित्र हुन सम्भव हुन्छ। त्यसैले परमेश्वरको वचनमा त्यो सामर्थ्य छ परमेश्वरका सन्तानभित्र वास गर्न र उसलाई नियन्त्रण गर्न। अर्को एउटा पद पनि हामी हेरौँ पुरानो नियमबाट, भजन सङ्ग्रह 119 अध्याय, भजन सङ्ग्रह 119 अध्यायको 130 पदमा, भजन सङ्ग्रह 119 को 130 मा परमेश्वरको वचन जो सत्य हो त्यसको बारेमा हामी अर्को कुरा सिक्छौँ। कसरी गायसमा सत्यता हुन सक्यो। पहिलो कुरा मुक्तिद्वारा, ख्रीष्ट भित्र हुनुहुन्छ। अर्को चाहिँ परमेश्वरको वचनद्वारा जो चाहिँ उसभित्र प्रशस्त गरी वास गरेको छ। भजन सङ्ग्रह 119 अध्यायको 130 पद, यहाँ यस्तो लेखिएको छ 119 130 मा, तपाईका वचनहरूको, अनि केले भनेको छ त, भित्र पसाइले ज्योति दिन्छ। तपाईका वचनहरूको भित्र पसाइले ज्योति दिन्छ, यसले सिधा साधाहरूलाई समझ दिन्छ। अब यसलाई एकछिन विचार गरौँ। परमेश्वरको वचन हो यति सामर्थ्य छ, यो चाहिँ भित्र पस्छ भनेको छ है, भित्र पस्छ, यो यति सामर्थ्य छ। तर भित्र मात्र पस्दैन, भित्र पसेर त्यसले केही काम गर्छ। त्यहाँ परमेश्वरको वचन जब भित्र पस्छ त्यसले काम गर्छ। के काम गर्छ भने त्यसले ज्योति दिन्छ भनेको छ। के भनेको हो यो? कस्तो ज्योति दिन्छ? यदि तपाईँ प्रभुलाई विश्वास नगर्ने व्यक्ति वा तपाईँ मुक्ति नपाएको व्यक्ति हुनुहुन्छ भने तपाईँले जब सुसमाचार सुन्न थाल्नुहुन्छ परमेश्वरको वचनबाट, अनि यो तपाईँको हृदयभित्र पस्छ, यसले ज्योति दिन्छ, अनि तपाईँले आफ्नो जीवनको आधारभूत प्रश्नहरूको जवाफ पाउन थाल्नुहुन्छ। त्यसको विषयमा तपाईँ अन्धकारमा बस्नु पर्दैन। जस्तै म कहाँबाट आएँ, म कहाँ जाँदैछु, मानिसहरू किन मर्छन्, त्यो मृत्यु किन छ, पाप के हो, स्वर्ग के हो, नरक के हो, ख्रीष्ट को हुनुहुन्छ, म मरे भने कहाँ जान्छु, यसको बारेमा तपाईँहरू अन्धकारमा हुनुहुन्थ्यो अनि हुनुहुन्छ पनि। तपाईँलाई जवाफ थाहा थिएन, कतिलाई थाहा छैन पनि। तपाईँलाई यी प्रश्नहरू गऱ्यो भने तपाईँ अन्धकारमा हुनुहुन्छ। तर जब परमेश्वरको वचन सुन्नुहुन्छ र यो तपाईँको भित्र पस्छले ज्योति दिन्छ, अनि तपाईँलाई यी कुराहरूको बारेमा थाहा हुन्छ, अन्धकारमा बस्नु पर्दैन। मलाई परमेश्वरले सृष्टि गर्नुभयो, मैले विश्वास गरिनँ भने म अनन्त दण्डमा जाँदो रहेछु। मृत्यु त पापको कारण रहेछ, येशू ख्रीष्टमा जीवन रहेछ। पाप भनेको परमेश्वरको नियमहरू तोड्नु रहेछ। हो, यो कुरामा ज्योति तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचनको भित्र पसाइले ज्योति दिन्छ। तर तपाईँ यदि प्रभुमा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, मुक्ति पाएको विश्वासी जन हुनुहुन्छ भने तपाईँको जीवनमा थप ज्योति चाहिन्छ तपाईँलाई। जस्तै मेरो जीवनको निम्ति परमेश्वरको सिद्ध इच्छा के हो, मैले मेरो जीवनलाई कसरी लगानी गर्न सक्छु, यहाँ कसरी खर्च गर्न सक्छु प्रभुको लागि, मेरो इनामहरू के हुन्, स्वर्ग कस्तो छ, त्यो बाहेक यो पृथ्वीमा भविष्यमा के हुनेवाला छ, यी सब कुराहरूको विषयमा अन्धकारमा बस्नु पर्दैन। त्यसले ज्योति दिन्छ परमेश्वरको वचनले। उहाँको सिद्ध इच्छा थाहा पाउन तपाईँलाई ज्योति दिन्छ, उहाँसँग सङ्गति गर्न ज्योति दिन्छ। पवित्र आत्मा जो सत्य हुनुहुन्छ हो, उहाँले परमेश्वरको यो सत्य वचनलाई लिनुहुन्छ अनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। त्यसैले बाइबलले भन्छ, यसकारण सबै फोहोरीपना र दुष्टताको भरपुरी हटाएर रोपिएको वचन नम्रतापूर्वक ग्रहण गर, जसले तिमीहरूका प्राणहरूलाई बचाउन सक्छ। त्यसैले परमेश्वरको वचन चाहिँ रोपिएको वचन यहाँ भित्र हृदयमा, यसलाई ग्रहण गरिनुपर्छ, लिनुपर्छ।
अनि यसले हाम्रो प्राणहरूलाई बचाउन सक्छ। त्यसैले प्रियहरू, सत्यताको एउटा विश्वाससँग कस्तो सम्बन्ध हुन्छ भने सत्यता ऊ भित्र हुन्छ, परमेश्वरको वचनद्वारा, परमेश्वरको पुत्र ख्रीष्टद्वारा। पावलले त्यसै भनेका होइनन्, परमेश्वरको वचनले तिमीहरूको हृदयभित्र प्रशस्त गरी वास गरोस्, सत्यता तिमीहरूभित्र। अनि जसले उहाँको वचन सुन्छ, सुन्नेहरूको हृदयमा पनि परमेश्वरको वचन रोपिन्छ। उनीहरूले इन्कार गरे पनि, आज इन्कार गर्ला, तैपनि त्यो वचन खेर जाँदैन। परमेश्वरको वचन उनको हृदयमा रोपिएको छ, यसले काम गर्छ नै। त्यसैले के तपाईँले परमेश्वरको सत्यको सुसमाचार ग्रहण गर्नुभयो? तपाईँहरू जसले उहाँलाई विश्वास गर्नुभएको छैन, म तपाईँहरूसँग कुरा गर्दैछु। परमेश्वरको वचन के तपाईँले ग्रहण गर्नुभयो, लिनुभयो? अनि विश्वासीहरू, परमेश्वरको सत्यतासँग तपाईँको सम्बन्ध कस्तो छ? परमेश्वरको सत्यको वचनप्रति तपाईँको मनोभाव कस्तो छ? हो, गायसमा सत्यता थियो। गायस परमेश्वरको वचन पढ्ने, मनन गर्ने व्यक्ति थिए। तपाईँले पनि उहाँको वचन पढ्नुपर्छ, मनन गर्नुपर्छ, ताकि सत्य तपाईँ भित्र हुन सकोस्। मनन गर्नुहोस्, कुनै एउटा पदलाई मनन गर्नुहोस् एक हप्ताभरि, जस्तै आज दिएको पद मनन गर्नुहोस्। खालि अतारमा डायरी भरेर छोड्ने होइन, मनन गर्नुहोस्। आवश्यक पर्छ भने त्यो पदलाई हप्ताौँसम्म मनन गर्नुहोस्, महिनौसम्म मनन गर्नुहोस्। यसले त्यो सत्यता तपाईँभित्र राम्रोसँग जग बसाल्न सहायता गर्छ। त्यसैले एउटा क्रिस्चियनको सम्बन्ध कस्तो हुन्छ सत्यतासँग? सत्यता ऊ भित्र वास गरिरहेको हुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ, सत्यता उसको हिँडाइमा देखिन्छ। अब हामी फर्क्यौँ तेस्रो यूहन्नामा, यदि त्यहाँ पल्टाउनु भएको छैन भने 3 पदमा हामी हेरौँ एउटा आत्मिक क्रिस्चियनसँग सत्यताको सम्बन्ध कस्तो हुन्छ। सत्यता उसको हिँडाइमा देखिन्छ, अथवा यसलाई अर्को शब्दमा भन्न सक्यौँ, ऊ सत्यतामा हिँडिरहेको हुन्छ। 3 पद, तेस्रो यूहन्ना 1:3, किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाई दिए, तब म ज्यादै आनन्दित भएँ। तिमी कसरी सत्यतामा हिँड्छौ? हामी यहाँबाट के सिक्छौँ भने गायस भित्र सत्यता वास मात्र गरिरहेको थिएन, तर गायस आफै नै सक्रिय भएर सत्यतामा हिँडिरहेका थिए। सत्यतामा हिँड्नु भनेको के हो? सत्यतामा हिँड्नु भनेको त्यसलाई पालन गर्नु, हाम्रो जीवनको हरेक पक्षलाई नियन्त्रण गर्न दिनु। प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, सत्यताको बारेमा पढ्न सजिलो छ। सत्यताको बारेमा कोहीसँग विवाद गर्न पनि सजिलो छ। सत्यतालाई प्रतिरक्षा गर्न सजिलो छ, तर सत्यतालाई अभ्यास गर्न चाहिँ त्योभन्दा गाह्रो हुन सक्छ। हाम्रो मनोभावको कुरा हो, विशेष गरी हाम्रो मनोभावको कुरा। हामी खालि सिकिरहेको छौँ, हाम्रो दिमाग मात्रै भरिरहेको छौँ सत्यताले, कि यसलाई हाम्रो हृदयमा रोपिन दिएर यो अनुसार हामी जिरहेका छौँ, पालन गरिरहेका छौँ। तर यहाँ हिँड्नु भन्ने शब्द पनि हामीले बुझ्नुपर्छ। हिँड्नु भनेको के हो? हिँड्नु भनेको चाहिँ हाम्रो दैनिक जीवन हो, हाम्रो निर्णयहरू, हाम्रो व्यवहारहरू, हाम्रो जीविका, हाम्रो जीविकोपार्जन। बाइबलले हाम्रो जीवनलाई कतिपटक हिँडाइसँग तुलना गरेको छ। अनि विशेष गरी बाइबलमा यो हिँडाइ भन्ने शब्द, यो हिँड्नु भन्ने शब्द चाहिँ अझ विशेष गरी चाहिँ परमेश्वरसँगको सङ्गतिलाई चित्रण गर्छ। यसले परमेश्वरसँगको सङ्गतिको एउटा चित्र हो हिँडाइ भनेको चाहिँ। किनभने यो हिँड्नु भन्ने शब्द चाहिँ उत्पत्ति 3:8मा सबभन्दा पहिलो पटक त्यहाँ देख्छौँ हामी। त्यहाँ चाहिँ के भनेको छ भने परमेश्वर चाहिँ अदनको बगैँचामा शीतल क्षणमा हिँडिरहनु भएको थियो। किन हिँड्न आउनुभयो? उहाँ आदम र हव्वासँग सङ्गति गर्न आउनुभएको है।
आदम र हव्वासँग सङ्गति हुनको लागि। अनि उत्पत्ति 5:22 पनि हनोक भन्ने व्यक्तिसँग यो शब्द जोडिएको छ। हनोक परमेश्वरको साथमा हिँडे। यो भनेको के हो भने हनोक परमेश्वरसँग सङ्गतिमा हिँड्ने व्यक्ति थिए। प्रभुले अब्राहमलाई पनि भन्नुभयो 17:1 उत्पत्ति 17:1 सर्वोच्च परमेश्वर म नै हुँ, सर्वशक्तिमान परमेश्वर म, मेरो सामु हिँड भनेको सङ्गति, उहाँसँग सङ्गति। प्रियहरू, के तपाईँ परमेश्वरसँग हिँडिरहनु भएको छ आज, यस घडी, अहिले? तपाईँले भन्नुहोला कसरी हिँड्ने म उहाँसित? राम्रो प्रश्न हो यदि गर्नुभएको छ भने। म कसरी हिँड्ने उहाँसित? अनि बाइबलमा धेरै कुरा हामी तुलना गर्न सक्छौँ कसरी हिँड्ने। धेरै कुरासँग तुलना गरेको छ बाइबलमा हिँडाइसँग। तर त्यसमध्ये एउटा जुन आज हामी हेर्दैछौँ, कसरी हिँड्ने भने सत्यतामा हिँडेर, परमेश्वरको वचनअनुसार हिँडेर। त्यही नै हो जवाफ, सजिलो जवाफ। परमेश्वरको वचनमा भएको सत्यता अनुसार हिँडेर, सत्यता पालन गरेर हामी उहाँसँग हिँड्न सक्छौँ, उहाँसँग सङ्गति गर्न सक्छौँ। यहाँ एउटा शब्दलाई ध्यान दिउँ, अर्को 3 पदमा यहाँ पावलले कसरी भनेका छन् भने तिमी कसरी सत्यतामा हिँड्छौ। तिमीहरू होइन, तिमी, एउटा समूहलाई होइन तर एउटा व्यक्तिलाई तोकेरै तिमी, गायस तिमी कसरी सत्यतामा हिँड्छौ। मैले यो गवाई सुनेर आनन्दित भएँ। भनेको यहाँ एउटा व्यक्ति गायस सत्यतामा हिँडिरहेका थिए। अनि यो हिँड्छौ भन्ने शब्द चाहिँ वर्तमान सक्रिय अर्थमा हो। भनेको चाहिँ ऊ हिँडिरहेको थियो निरन्तर। अनि यो गायस चाहिँ ऊ आफैले रोजेरै ऊ सक्रिय रूपमा हिँडिरहेको थियो है। ऊ आफैले निर्णय गर्दै हिँडिरहेको थियो। परमेश्वरको वचन पालन गर्नु हाम्रो व्यक्तिगत निर्णय हो। अरूले गरिदिने कुरा होइन सत्यतामा हिँड्ने वा पालन गर्ने भन्ने कुरा, यो हामी आफैले गर्ने कुरा। केही कुराहरू हुन्छन्, केही काम हुन्छन् जुन परमेश्वरले मात्र गर्नुपर्छ, उहाँले मात्र गर्न सक्नुहुन्छ। जस्तै हाम्रो मुक्ति, हामीलाई मुक्ति दिने काम यो परमेश्वरले गर्नुभयो। पवित्र आत्माले छाप मार्ने काम यो परमेश्वरले गर्नुभयो। सन्तान हुने अधिकार यो परमेश्वरले दिनुभयो। यो पुरै उहाँको काम हो, यो पुरै उहाँले गर्नुहुन्छ। हामीले खालि आफूलाई सुम्पन्छौँ, प्रभु यो काम गरिदिनुहोस् मेरो जीवनमा भनेर। तर त्यहाँ केही कुराहरू छन् जुन हामी आफैले गर्नुपर्छ, हामी आफैले सक्रिय रूपमा गर्नुपर्छ। जस्तै प्रार्थना गर्ने कुरा, सिक्ने कुरा, बाइबल पढ्ने कुरा, अनि हिँड्ने कुरा, यो हामी आफैले गर्ने कुरा। तर हामी आफैले गर्ने हो भन्दैमा प्रभुले हामीलाई ल तिमी आफै जे गर्छौ गर, तिम्रो आफ्नै बलले गर, तिम्रो आफ्नै सामर्थ्यले गर भनेर छोड्नु भएको छैन। उहाँले आफ्नो पवित्र शास्त्र हाम्रो हृदयमा रोपिदिनु भएको छ। हाम्रो प्राण र आत्मालाई खुट्याउने गरी दिनुभएको छ। उहाँले पवित्र शास्त्र भित्र पस्न दिनुभएको छ। अनि यो भित्र पसेको यो रोपिएको सत्यता, उहाँको वचनलाई पवित्र आत्माले लिनुहुन्छ र हामीलाई उहाँले सहायता गर्नुहुन्छ यदि हामी इच्छुक हुन्छौँ भने सक्रिय रूपमा। त्यसैले तपाईँ यदि साँचो विश्वासी हुनुहुन्छ भने तपाईँसँग सत्यता छ, तपाईँमा सत्यता छ। अनि त्यो पवित्र शास्त्रहरूको अध्ययनद्वारा त्यो सत्यतालाई झन् बलियो बनाइराख्नुपर्छ। तर मुख्य प्रश्न, यो बुँदामा मुख्य प्रश्न चाहिँ त्यो सत्यतालाई तपाईँले कसरी लिइरहनु भएको छ, कसरी व्यवहार गर्दै हुनुहुन्छ, कसरी प्रतिक्रिया दिइरहनु भएको छ। परमेश्वरको वचन तपाईँ भित्र छ भने तपाईँ त्यसमा हिँड्न सक्नुहुन्छ। तपाईँ हिँड्नुपर्छ पनि, यो तपाईँको जिम्मेवारी हो र तपाईँले एक दिन हिसाब बुझ्नुपर्छ प्रभुको सामु आफ्नो हिँडाइको विषयमा। त्यसैले मेरो प्रश्न, के तपाईँ सत्यमा हिँडिरहनु भएको छ? छैन भने किन हिँड्नु भएको छैन? के तपाईँभित्र सत्य छैन र? यदि छ भने त्यो तपाईँको हिँडाइमा देखिनुपर्छ। तर तपाईँको हिँडाइमा देखिएको छैन भने त्यहाँ थाहा गर्न सकिन्छ कि तपाईँले सत्यताले आफ्नो हृदयमा ठिक ठाउँ दिइरहनु भएको छैन। प्रियहरू, प्रभुको सत्यता तपाईँको जीवनमा देखिएको होस्, तपाईँको हिँडाइमा देखिएको होस्। अन्तिममा तेस्रो कुरा हामी हेर्नेछौँ, ख्रिस्टीय जनको सत्यतासँग कस्तो सम्बन्ध हुन्छ। तेस्रो कुरा हो, सत्यताले उसलाई आनन्दित तुल्याउँछ। यसलाई अर्को शब्दमा भन्न सक्थ्यौँ, ऊ
सत्यताको कारणले आनन्दित हुन्छ। यहाँ हामी यूहन्ना चाहिँ आनन्दित भएको देख्छौँ। गायस चाहिँ यस्तो खालको व्यक्ति थियो जसले चाहिँ सत्यतालाई पक्रिरहेका थिए र पालन गर्दै हिँडिरहेका थिए। अनि यो कारण चाहिँ यूहन्ना आनन्दित भए। यूहन्नाले कसरी यहाँ भनेका छन् हामी हेरौँ न। 3 पदको अन्तिममा यसरी भन्छन्, 3 पद पुरै पढौँ। किनकि जब भाइहरू आएर तिमीमा भएको सत्यताको विषयमा अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाई दिए, तब म ज्यादै आनन्दित भएँ। 4 पद, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। त्यसैले जब गायसको बारेमा सुने यूहन्नाले यसरी सोचेको हुनुपर्छ, यो मान्छेको जीवनमा उसले सत्यता पक्रेको कुरा, परमेश्वरको सत्यता पक्रेको कुरा र त्यो सत्यताले उसको जीवनलाई बदलेको कुरा, अनि ऊ सत्यतामा हिँडेको कुरा मैले यो सुने, यसमा म आनन्दित हुन्छु, म आनन्द मनाउँछु, म ज्यादै आनन्दित हुन्छु। अनि फेरि उसले सोच्छन् होइन, योभन्दा ठुलो आनन्द कुनै पनि छैन। त्यसैले 4 पदमा यूहन्नाले भने मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। अब हेर्नुहोस् ल, यहाँ 3 पदको अन्तिममा यूहन्नाले कसरी भनेका छन् भने म ज्यादै आनन्दित भएँ। कति ज्यादै? एकदम धेरै। तर फेरि यूहन्नाले फेरि अझै के सोच्छन् अनि के भन्छन् भने मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्नुभन्दा योभन्दा ठुलो आनन्दहरू कुनै छैन। त्यसैले उसको आनन्दको वस्तु, त्यो आनन्दको नापलाई यहाँ अझै बढाएको हामी देख्छौँ। धेरै आनन्दबाट अब त्योभन्दा ठुलो आनन्द कुनै पनि छैन है। अनि त्यसरी के भन्दैछन् भने मेरा छोराछोरीहरू सत्यमा हिँडिरहेछन्, यो मेरो कानमा पर्नुभन्दा ठुलो आनन्द अरू कुनै पनि कुराले दिन सक्दैन है। कुनै भौतिक आशिषले त्यो आनन्द दिन सक्दैन, भनेको त्यो आनन्दलाई जित्न सक्दैन। कुनै पैसा वा रकमले त्यो आनन्दलाई जित्न सक्दैन। कसैको शारीरिक स्वस्थताले त्यो आनन्द दिन सक्दैन। उसँग भएको धनले त्यो आनन्द दिन सक्दैन। उसको समाजमा उसले पाएको कुनै ओहदाले आनन्द दिन सक्दैन। यो संसारमै कुनै पनि कुराले यो जतिको आनन्द मलाई दिन सक्दैन कि मेरा छोराछोरीहरू सत्यमा हिँडिरहेका छन् भने सुन्नुभन्दा। यहाँ एउटा शब्दलाई विचार गरौँ फेरि, मेरा छोराछोरीहरू। यो छोराछोरीहरू भनेको के हो? यो चाहिँ 1 पदको माथिपट्टि यूहन्नाले कसरी भनेका छन् भने म प्राचीनबाट, म एल्डरबाट, म मण्डलीको पास्टरबाट, म उक्त पास्टरबाट। यो पत्र लेख्दाखेरि अरू सबै प्रेरितहरूको मृत्यु भइसकेको थियो सम्भवतः, अनि यूहन्ना मात्रै थिए एल्डर, अनि अरू पनि एल्डरहरू थिए, तर यूहन्ना चाहिँ प्रमुख एल्डरको रूपमा हामी देख्छौँ, उक्त एल्डर। अनि त्यसैले जो यूहन्नाको गोठालोपनमा थिए, गोठालो देखरेख मुनि थिए, निरीक्षण मुनि थिए, उसको मण्डलीमा भएकाहरू र उनको देखरेखमा भएका अरू ठाउँका व्यक्तिहरू, गायस सायद अर्को मण्डलीको हुनसक्छ, अर्को ठाउँको हुनसक्छ, तर जसलाई प्रभुमा डोर्याइरहेका थिए यूहन्नाले, उनीहरूलाई आफ्नो छोरा, आफ्नो छोरीहरूको रूपमा यूहन्नाले हेरेका छन्। एउटा अभिभावकको रूपमा उनीहरूलाई परमेश्वरको वचन सिकाइरहेका थिए, उनीहरूको बिचमा परिश्रम गरिरहेका थिए, अनि यिनीहरू सब मेरा छोराछोरीहरू हुन् भनेर उसले यूहन्नाले हेरिरहेका थिए। अनि गायस पनि यूहन्नाको छोराछोरीहरूमध्ये एक थिए। तर अब यहाँ आइपुग्दाखेरि चाहिँ यूहन्नाले के भन्छ भने गायस तिमी सत्यतामा हिँडिरहेका छौ, तर मेरा सबै छोराछोरीहरू अरू पनि सत्यतामा हिँडिरहेछन् भने मैले सुन्न पाएँ भने त्योभन्दा ठुलो आनन्द मेरो कुनै हुने छैन। यसले मलाई निकै ठुलो आनन्द दिन्छ। प्रिय हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरू, बाबु नानीहरू, तपाईँको मण्डलीको आत्मिक पास्टरको जीवनमा पनि यो नै सत्य हो। कुनै पनि आत्मिक बुबा आमाको जीवनमा पनि यो सत्य हो। आफ्ना छोराछोरीहरू
सत्यमा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द के हो तपाईँ बुबा आमालाई, यदि तपाईँ आत्मिक हुनुहुन्छ भने। यदि तपाईँ आत्मिक हुनुहुन्छ भने कुन चाहिँ कुराले तपाईँलाई गाह्रो बनाउँछ हृदयमा? तपाईँका छोराछोरीहरू सत्यमा हिँडिरहेका छैनन्, हो यसले गाह्रो बनाउँछ। यूहन्नाले भन्दैछ मेरो आत्मिक छोराछोरीको जीवनमा म त्यही देख्न चाहन्छु। मेरो सबभन्दा ठुलो उद्देश्य यही हो। योभन्दा ठुलो आनन्दहरू कुनै पनि छैन। योभन्दा ठुलो आनन्दहरू कुनै पनि छैन। मेरा छोराछोरीहरू जागिरमा सफल भए यसले आनन्द देला, तर सत्यमा हिँडिरहेका छन् भन्ने जतिको आनन्द हुँदैन त्यहाँ। मेरा छोराछोरीहरू स्वस्थ छन् त्यसले आनन्द देला, तर सत्यमा हिँडिरहेछन् भन्ने सुन्नुभन्दा ठुलो आनन्द हुँदैन त्यहाँ। सबभन्दा ठुलो आनन्द, त्यो आनन्द चाहिँ यी कुराहरू होइनन्, तर त्यो सबभन्दा ठुलो आनन्द चाहिँ सत्यतामा हिँड्नु। तर यहाँ हामी अर्को कुरा के देख्छौँ भने यूहन्नाको प्राथमिकता हामी देख्छौँ। यूहन्नाको उत्कट चाहना हामी देख्छौँ। उसको प्राथमिकता हामी देख्छौँ कि सबभन्दा बढी यूहन्ना यही कुरा देख्न चाहन्थे, उसका छोराछोरीहरू सत्यमा हिँडिरहेका। यूहन्नाको आनन्द निकै ठुलो थियो किनभने सत्यप्रतिको प्रेम उसको निकै ठुलो थियो। तपाईँको र मेरो आनन्द कमजोर हुन सक्छ कुनै बेला, किनभने सत्यप्रतिको हाम्रो प्रेम सेलाएको बेला त्यस्तो हुन्छ। अनि त्यसैले हाम्रो सत्यसँग हाम्रो सम्बन्धले हामीलाई आनन्दित तुल्याउँछ। हामीलाई मात्र होइन, तर हामीलाई देखरेख गर्नुहुने हाम्रो आत्मिक बुबाआमाहरू र हाम्रो शरीरमा भएका बुबाआमाहरूको जीवनमा त्यो आनन्द हुन्छ। अनि जति तपाईँ सत्यतामा अडिनुहुन्छ त्यति नै तपाईँ बढ्न थाल्नुहुन्छ। तपाईँको जीवनमा आनन्द हुन्छ, प्रभुको आनन्द हुन्छ। यहाँ हामी आत्मिक अगुवाको जीवनलाई पनि हामी देख्छौँ, आत्मिक अगुवाहरू कस्तो हुनुहुन्छ भनेर। हामी एक पदबाट देख्छौँ कि आत्मिक अगुवाहरूले विश्वासीहरूलाई सत्यमा प्रेम गर्नुहुन्छ। यूहन्नाले त्यही भने, प्रिय गाइस तिमीलाई म सत्यमा प्रेम गर्छु। आत्मिक अगुवाले विश्वासीहरूको उन्नति चाहनुहुन्छ, विशेष गरी आत्मिक उन्नति। 2 पद अनुसार, हे प्रिय जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै तिम्रो अरू कुरामा उन्नति होस्, निरोग रह। अब यो भनेको चाहिँ क्रिस्चियनहरू चाहिँ उनीहरूले चाहिँ उन्नतिको निम्ति प्रार्थना गर्न सक्छन्, उनीहरूको उन्नति हुनु प्रभुको इच्छा हो भन्ने त होइन। यहाँ के भनेको छन् भने तिम्रो आत्मिक उन्नति जुन लेभलमा छ, तिम्रो अरू उन्नति, तिम्रो निरोग शरीरको उन्नति पनि त्यस्तै होस् है। यो कतिको लागि आशिष होला यो पद। जो साँच्चै आत्मिक उन्नति गरिरहेका छन् उनीहरूको शरीर पनि त्यस्तै उन्नति भयो भने त स्वस्थ हुन्छन् होला। तर कतिको निम्ति यो पद चाहिँ एउटा हप्की हुन सक्छ, किन उनीहरूको आत्मिक उन्नति कम छ भने त्यही अनुसार तिम्रो शारीरिक उन्नति होस् भन्नु त कतिजना त अहिले आइसियुमा हुन्थ्यो होला, बिरामी हुन्थ्यो होला। तपाईँको भित्रको मानिस कतिको उन्नति छ? आत्मिक अगुवाले भित्री मानिसको उन्नति चाहनुहुन्छ है। अनि आत्मिक अगुवाले चाहिँ विश्वासीहरूमा आनन्द मनाउनुहुन्छ। 3 पद, म ज्यादै आनन्दित भएँ सत्यतामा हिँडेकोमा है। अनि आत्मिक अगुवाहरू चाहिँ विश्वासीहरूका आत्मिक बुबाहरू हुन्। 4 पद, मेरा छोराछोरीहरू। त्यसैले प्रभुले तपाईँहरूलाई सहायता गर्नुभएको होस् उहाँको सत्यतालाई प्रेम गर्न, उहाँको सत्यतालाई तपाईँको हृदयमा रोपिन दिन, अनि त्यो तपाईँको हृदयमा भएको सत्यतालाई ठिक प्राथमिकता दिनु, पालन गर्नु, अनि ठिक प्रतिक्रिया दिनु। अनि साँच्चै प्रभु यस कुरामा ज्यादै आनन्दित हुनुहुन्छ। हाम्रो प्रभु जसले हामीलाई सत्यता दिनुभएको छ, हामी उहाँका छोराछोरी हौँ मूल रूपमा त। अनि उहाँले भन्नुहुन्छ मेरा छोराछोरीहरू सत्यमा हिँडिरहेछन्, त्यो सुन्न चाहन्छु। प्रभुलाई धन्यवाद भएको छ यो वचनको लागि। म प्रार्थना गर्नेछु अनि हामी यहाँ अन्त्य गर्नेछौँ, अनि त्यसपछि बालसँग तिमी अघि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरेर